वहाँ दुईटे मन्त्री कहाँ हुनुहुन्छ? चार मन्त्रालयको छलफल त दुईवटा मन्त्रालय छोडिदिउँ, दुई चार अर्को दिन गरौँ। के हुन्छ? जब तक नीति बनाएर हुँदैन, नियत सफा हुनु पऱ्यो, किनकि वन बिना, जङ्गल बिना हामी बाँच्न सक्ने अवस्था छैन अहिले जलवायु परिवर्तनको कारणले। जा चारैतिर पानीको अभाव भइरहेछ, वन भएको भए पानीको अभाव हुन्थेन। चारैतिर पिच बनाउनु सट्टामा के भइरहेछ? ढलान भइरहेछ, ढलानले जम्मै रिचार्ज गर्ने सिस्टमलाई समाप्त गरिरहेछ। तराईमा जति पोखरी, कुवा, तालाब सबै सुकिराखेका छन्। त्यस्तोमा तपाईँ त झन् वन जङ्गल लगाउनु पर्ने, जोगाउनु पर्ने। उल्टे वन मन्त्रालयको प्रस्ताव मैले अर्थमन्त्रीसँग सोद्धाखेरि त वन मन्त्रालय भनेको होइन, हामीसँग जति काट्छ जति बेच्छ पनि अति 3 खरब रुपियाँ आज आउँछ, त्यस कारणले यसलाई 200% 50% झाडे, यो अलि उचित होइन। खानेपानी मन्त्रालयमा मन्त्रीजी पनि देखिराख्नु भएको छैन, खानेपानी मन्त्री पनि यहाँ देखिराख्नु भएको छ, सञ्चार मन्त्री पनि देखिराख्नु भएको छैन कि नभए किन भए तिमी छलफल विनियोजन छलफल मिल्छ भने। अब सभामुखीसम्म त्यही अनुरोध गर्न चाहन्छु, उहाँ दुईवटै मन्त्री कहाँ हुनुहुन्छ? चार मन्त्रालयको छलफल त दुईवटा मन्त्रालय छोडिदिउँ, दुई चार अर्को दिन गरौँ, होइन बिना मन्त्री कसरी छलफल हुन्छ? वक्ता मान्य सदस्य एकछिन अडिनुहोस् र यहीँ रहनुभएको मान्य सदस्यहरू मन्त्रीजीहरूको प्रतीक्षामा एकछिन रहनुहोस् र मान्य मन्त्रीजीहरू मलाई जानकारी भएसम्म परिसरभित्रै यहीँ कतै हुनुहुन्छ, बाहिर अलमल नगरिकन सहभागी हुनको लागि आइदिनु म उहाँहरूलाई अनुरोध गर्छु। हस् ठिक छ, मान्य रमेश लेखजी भन्नुहोस्। सम्मान्य सभामुखदय, यो एउटा समस्या भइरहेछ, यो 5-5, 6-6 घन्टा हामी छलफल गर्छौँ, अब मान्य मन्त्रीजीको पनि वास्तवमा 5-5 घन्टा लगातार एकैजना बस्न गाह्रो भएको छ। यो अलिकता कि त नियम संशोधन गर्नु पऱ्यो, अब मान्य वक्ता मान्यलाई त्यहाँ अडाइराख्ने कुरा फेरि बेठिएको हो सम्मान्य सभामुख महोदय, त्यो होइन। बरु कि त मान्य मन्त्रीजीहरूलाई आलो पालो गरेर गर्नु पऱ्यो, यो मान्य अब मन्त्रीजी अनुपस्थित हुने अनि मान्यले सजा पाउनुपर्ने यो उल्टो भयो जस्तो लागेको छ, त्यसो भएको हुनाले यसलाई करेक्सन गरियोस् भन्ने मेरो आग्रह हो। धन्यवाद। सभामुख महोदय, फेरि मेरो टाइम नकाटियोस् त्यसैमा, उभिँदै उभिँदै टाइम गयो भने त म मान्य सदस्यहरू यो परिस्थितिप्रति गम्भीर ध्यान आकर्षण भएको छ, यसलाई व्यवस्थित गर्नको लागि मान्य सदस्यहरू सबैले आफ्नो ठाउँबाट उपयुक्त ढङ्गको ध्यान केन्द्रित गर्नको लागि म विशेष निर्देश गर्दछु। मान्य सदस्य भनिरहँदा मन्त्रीजीहरू लगायत वक्ता मान्यजीहरू, पछि वक्ता हुने मान्यजीहरू, श्रोता मान्यजीहरू सबैले यो परिस्थिति आउन नदिनको लागि के गर्नुपर्छ सबैको सहयोगको मैले अपेक्षा गर्दै, अब वक्ता मान्य सदस्य तपाईँको समय कटौती हुँदैन, 1 मिनट भएर केही सेकेन्ड गएको छ, त्यसमै जोडिएर अरू जान्छ। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।